हेलो एंड नमस्ते, वेलकम बैक टू माई यूट्यूब चैनल अगेन। आज मैं हजार को लगी लिया सीजनल फर्सी को मुन्टा को रेसिपी। यह हेल्थ को लगी एकदम लाभदायक होता। इसलिए बनाने धीरे समय भी लगे, एकदम छिटो र मीठो बन। यहाँ पहिले त हामीले फर्सीको मुन्टालाई लिएर एक एक कुरा गरी यसको रेसाहरूलाई मजाले केलाउनु पर्छ। हजुरहरूले पनि यसरी नै मुन्टालाई एक एक कुरा गरेर मजाले केलाउनु पर्छ। यहाँ देख्न सक्नुहुन्छ मैले मुन्टालाई मजाले केलाइसकेको छु। फर्सीको मुन्टालाई हामीले चार पाँच चोटिसम्म मजाले पखाल्नु पर्छ। यहाँ मैले फर्सीको मुन्टालाई मजाले पखालिसकेको छु र यहाँ मैले प्याज, टमाटर, दुईवटा खुर्सानी र लसुनलाई लिएको छु। अब यसलाई एक एक गरी यहाँ म चप गर्दैछु। यहाँ फर्सीको मुन्टालाई चाहिने सबै सामानहरू रेडी भइसकेको छ। सबै कुरा रेडी भए पश्चात यहाँ मैले तातो कराईमा सनफ्लावरको तेल पनि राखेँ र थोरै मेथी पनि फुराएँ, थोरै जिरा धनियाँ, रातो दुईवटा काटेको खुर्सानी, काटेर राखेको लसुन, प्याज र यहाँ मैले टमाटरलाई पनि एड गरिदिएँ। अब हामी टमाटरलाई केही बेर पाक्नका लागि छोडिदिन्छौँ। हाम्रो टमाटर पाकिसकेको छ र यहाँ मैले अघि पखालेर राखेको फर्सीको मुन्टालाई राख्दैछु। अब यसलाई उल्टे पल्टा गरेर मजाले चलाउनु पर्छ र केही बेरको लागि यसलाई यत्तिकै राखिदिने। केही बेरपछि हाम्रो फर्सीको मुन्टा यस्तो भएको छ र यहाँ अब म स्वाद अनुसार नुन राख्दैछु। नुन राखिसकेपछि यसलाई हामीले मजाले सबैतिर लाग्ने गरेर चलाउनु पर्छ। केही बेरपछि फेरि यसलाई म चलाउँदैछु। हाम्रो फर्सीको मुन्टा यहाँ पाकिसकेको छ। यहाँ म फर्सीको मुन्टालाई प्लेटिङ गर्दैछु। मेरो प्लेटिङ यस्तो भएको छ। हजुरहरूले पनि सिजनको फर्सीको मुन्टालाई यसरी नै घरमा बनाएर खान सक्नुहुन्छ। धन्यवाद हेरेर साथ दिनुभएकोमा।